नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 28 गते आइतबार, नेपाल सम्बत 1143, तदनुसार सन् 2023 अगस्त 13 तारिक आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखराका ट्याक्सी चालक मिटरमा चल्न तयार। तनहुँको आबु खैरेनीमा पृथ्वी राजमार्ग अवरुद्ध। पृथ्वीनारायण शाहको प्रतिमा हटाएको विरोधमा पोखराका मेयरको पुतला दहन। लमजुङको राइनासमा जीव दुर्घटना हुँदा 9 जना घाइते। विमानस्थलबाट समातिएका अडुकिया र 2 चिनिया नागरिक थुनामुक्त। मेडिकल शिक्षा पढाउने 228 शिक्षण संस्था बन्द। भारत पुगेका नेपाली विद्यार्थीलाई मान्यता पाउन सकस। संसदलाई समातेर पाकिस्तान जस्तो प्रतिशोधको राजनीति नगर्न प्रचण्डलाई एमाले अध्यक्ष ओलीको चेतावनी। सुशासनको प्रत्याभूति दिन नसके सरकार धेरै दिन नटिक्ने नेता कोइरालाको दाबी। विधान अनुसार चल्न नसकेको भन्दै आक्रोश। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै काठमाडौँमा धरना। कलेजहरूमा तत्काल भर्ना खोल्नुपर्ने माग। लमजुङको राइनस कटहरीमा जीव दुर्घटना हुँदा 9 जना घाइते। सिराहामा स्रोत नखुलेको 9 लाख रुपियाँ सहित 1 जना पक्राउ। पुल नहुँदा तुइनको भरमा भेरी वारपारमा जोखिम। अमेरिकाद्वारा चिनिया प्रविधि क्षेत्रमा थप प्रतिबन्धको घोषणा। विश्व अर्थतन्त्र र व्यापार साझेदारीमा अवरोध खडा गरेको चीनको आरोप। र आज पनि देशभर बदली र वर्षा। 6 वटा प्रदेशमा भारी वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। पोखराका ट्याक्सी चालकहरू मिटरमा उठ्ने रकम मात्र लिएर यात्रु बोक्न तयार भएका छन्। गण्डकी प्रदेश सरकारले 2 वर्ष अघि समायोजन गरेको भाडा दर अनुसार ट्याक्सी मिटरमा गुड्ने भएका हुन्। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयद्वारा हिजो पोखरामा आयोजित अन्तर्क्रिया कार्यक्रममा ट्याक्सी चालकले पोखरा उपत्यकाभित्र मिटरमा गुड्ने प्रतिबद्धता जनाएका हुन्। विक्रमसम्म 2078 फागुन 1 देखि लागू हुने गरी प्रदेश सरकारले भाडा दर समायोजन गरे पनि यहाँका ट्याक्सी मिटरमा चलेका थिएनन्। ट्याक्सीले मनपरी भाडा लिने गरेको जनगुनासो आउन थालेपछि मन्त्रालयले चालकलाई मिटर प्रणालीमा गुड्न सहमत गराएको हो। प्रदेशका यातायात मन्त्री रेशम बहादुर जुगजाली सहित सरोकारवाला पक्षसँगको अन्तर्क्रियामा पोखरेलले ट्याक्सी सेवा प्रणालीका अध्यक्ष प्रकाश मणि तिवारीले आफूहरू मिटरमा हिँड्न तयार भएको बताए। विगतमा भएका सहमति पालना गर्न हामी तयार छौं। ट्याक्सी व्यवसायको मर्का पनि सरकारले बुझिदिनु पर्यो। उनले भने महँगीका आधारमा भाडा दर समायोजन हुनुपर्छ। स्वचालित भाडा दर कायम हुनुपर्छ। ट्याक्सी व्यवसायलाई मात्र दोष थोपार्ने गरिएको भन्दै इन्धनको मूल्यमा आइरहने उतार चढाव, बढ्दो महँगीले मिटर प्रणालीमा आउने समस्या लगायत विषयमा सरकार गम्भीर बन्नुपर्नेमा अध्यक्ष तिवारीले जोड़ दिएका छन्। इन्धनको भाव घटबढ हुँदा स्वचालित रूपमा भाडा दर कायम गर्ने, पटके लगायत यातायातका सेवालाई अनलाइन प्रणालीमा लैजान सके व्यवसायलाई राहत पुग्छ। उनले भने एउटा प्रयोजनका लागि दर्ता भएका सवारी साधन अर्कै काममा प्रयोग भइरहेका छन्। यसलाई कडाइका साथ रोक्न उनले आग्रह गरेका छन्। 2 वर्ष अघि समायोजन गरिएको भाडा दर अनुसार 15 किलोमिटरको यात्रामा चढ्न साथ फ्ल्याग डाउन 80 र त्यसपछि प्रति 200 मिटरको 10 रुपियाँ तोकिएको छ। 15 किलोमिटर भन्दा बढीको दूरीमा प्रति किलोमिटर 37 रुपियाँ 50 पैसा कायम गरिएको थियो। मन्त्रालयको प्रशासन तथा यातायात व्यवस्थापन महाशाखाका प्रमुख टीकाराम पौडेलले विगतमा गरिएका प्रतिबद्धतालाई ट्याक्सी व्यवसायले लागू गर्नुपर्ने बताएका छन्। 1 हप्ताभित्रमा पोखरा उपत्यकामा गुड्ने ट्याक्सी मिटरमा गुड्छन्। मिटर प्रणालीमा नचलेको पाइएमा कारबाही हुन्छ। ट्राफिक प्रहरीले नियमित अनुगमन गर्छ। मन्त्रालयबाट पनि यसको नियमन गर्छौं। उनले भने ट्याक्सी मिटरमा नहिँड्दा यात्रु ठगिरहेको गुनासो आइरहेको छ। मनलाग्दी भाडा लिने प्रवृत्तिको अन्त्य हुनुपर्दछ। प्रदेश सरकार र ट्याक्सी व्यवसाय बीच भाडा समायोजन लगायत व्यवसायमा भएका कतिपय समझदारी अझै कार्यान्वयन हुन नसकेको महाशाखा प्रमुख पौडेलले बताएका छन्। उक्त प्रतिबद्धता पत्रमा भाडा तिरेको बिल दिनुपर्ने, ट्याक्सीमा जीपीएस जडान गर्नुपर्ने, चालकको छुट्टै पोसाक हुनुपर्ने लगायतका उल्लेख गरिएको छ। उनले भने यी कुनै पनि शर्त ट्याक्सी व्यवसायले लागू गर्न सकेका छैनन्। यातायात मन्त्री जुगजालीले ट्याक्सीलाई तुरन्त मिटर प्रणाली मार्फत चलाउन यातायात व्यवसायी समक्ष आग्रह गरे।
विगतका समझदारी पालना गर्नुस्, मिटरमा नचल्ने ट्याक्सी चालकलाई अब हामी कारबाही गर्छौं। उनले भने स्वचालित भाडा दर पनि लागू हुन्छ। व्यवसायीलाई मर्का पर्ने देखिएमा पुनः भाडा समायोजन गर्न सकिन्छ। मन्त्री जुगजालीले ट्याक्सी व्यवसायमा देखिएको रूट पर्मिटको समस्या हल गर्न मन्त्रालयले गृह कार्य गरिरहेको बताए। 2 जिल्लाको मात्र रूट पर्मिट हुँदा प्रदेशभित्र एक ठाउँबाट अर्को ठाउँमा जाँदा पटकै तिर्नुपर्ने लगायत झन्झट बेहोर्न ट्याक्सी चालक बाध्य भएको गोर्खा मनोकामना यातायात सेवा प्रणालीका अध्यक्ष सुरेन लामिछानेले बताएका छन्। सरकारले प्रदेशभित्र एउटै पर्मिट लागू गर्ने पर्नेमा उनले जोड दिएका छन्। गोर्खाबाट पोखरा आउँदा पनि पटकै काट्नुपर्ने, कर तिर्नुपर्ने बाध्यता छ। यसको अन्त्यका लागि प्रदेशका सबै जिल्लामा निर्वाध चल्नु पाउने गरी रूट पर्मिट दिनुपर्दछ। उनले भने समथर ठाउँ र शहरी क्षेत्रमा जस्तो पहाडी जिल्लामा मिटरमा ट्याक्सी चलाउन सम्भव नभए पनि वैज्ञानिक भाडा दर कायम गर्न हामी तयार छौं, उनले भनेका छन्। शनिबार दिनभरको वर्षाका कारण खसेको पहिरोले तनहुँको आँबुखैरेनीमा पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। हिजो साँझ 6:25 जाँदा आँबुखैरेनी गाउँपालिका 4 ऐना पहरामा सडकमाथिबाट खसेको पहिरोले राजमार्ग अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय आँबुखैरेनीका अनुसार राजमार्ग दुईतर्फी रूपमा नै अवरुद्ध भएको छ। आज बिहानबाट खुलाउने प्रयास हुने जनाइएको छ। पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको प्रतिमा हटाएको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको पुतला दहन गरेको छ। मेयर आचार्यको निर्देशनमा उक्त प्रतिमा हटाइएको भन्दै राप्रपा कास्की जिल्ला समितिले पुतला दहन गरेको हो। आदिवासी दिवसका दिन बिहिबार पृथ्वीनारायण शाहको शालिगसँगै राखिएको प्रतिमा हटाइएपछि शालिगको विवाद पोखरामा सुरु भएको हो। आदिवासी जनजाति दिवसको दिन प्रतिमा हटाएको पाइएपछि राप्रपाले पृथ्वी चोकमा लखन थापाको शालिगसँगै पृथ्वीनारायण शाहको प्रतिमा राखेको थियो। महानगरले प्रतिमा हटाउने जानकारी पाएपछि राप्रपा गण्डकी प्रदेश अध्यक्ष तथा प्रदेशसभा सदस्य पञ्चराम गुरुङ सहित कास्कीका राप्रपाका नेता कार्यकर्ता पृथ्वी चोकमा धरनामा बसेका थिए। तर उनीहरू फर्केपछि मध्यराती महानगरले प्रतिमा हटाएको थियो। पोखराका मेयर धनराज आचार्यले देश एकीकरण गर्ने राष्ट्र निर्मातालाई अपमान गर्ने काम गरेका राप्रपा कास्कीका अध्यक्ष नारायण गुरुङले बताए। पृथ्वी चोकमा पृथ्वीनारायण शाहकै शालिग हुनुपर्ने उनले माग गरेका छन्। चोकमा माला लगाएर राखिएको प्रतिमा महानगरले फोरेर लगेको आरोप राप्रपाले लगाएको छ। लखन थापा प्रति पनि सम्मान गर्ने तर पृथ्वी चोकमा पृथ्वीनारायण शाहकै शालिग राख्नुपर्ने गुरुङको भनाइ छ। मसाल जुलुस सहित मेयर विरुद्ध नारा लगाउँदै पुतला जलाएको राप्रपाले निरन्तर आन्दोलन गर्ने चेतावनी दिएको छ। मेयर आचार्यले भने सर्वदलीय बैठकको निर्णय अनुसार पृथ्वीनारायणको प्रतिमा हटाएको बताएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले पनि मेयर आचार्यको कदम निन्दनीय भएको बताएका छन्। पृथ्वी चोकबाट हटाइएको प्रतिमा तत्काल पुनः स्थापना गर्न लिङदेनले सरकारको ध्यानाकर्षण समेत गराएका छन्। नेपाल भारत सीमावर्ती क्षेत्रमा खुलेका मेडिकल कलेजहरूले अनुगमनका लागि भन्दै नेपाललाई पत्र पठाएका छन्। एच फार्मेसी नर्सिङ लगायतका विषय पढाउने भन्दै हालसालै खुलेका कलेजहरूले अनुगमनको लागि नेपाललाई पत्र पठाएका हुन्। ती कलेजहरूमा सयौंको संख्यामा नेपाली विद्यार्थी पढ्दै आएका छन्। उनीहरूले पढिरहेको विषय, कोर्स र प्रयोगात्मक अभ्यासको विषयमा अनुगमनका लागि आउन भन्दै नेपाल स्वास्थ्य व्यवसाय परिषद NHPC लाई पत्र पठाएका हुन्। ती मेडिकल कलेजहरूले आफूले सम्बन्धन लिएका विश्वविद्यालय मार्फत पत्र पठाएर अनुगमनको लागि आउन आग्रह गरेका छन्। NHPC का रजिस्ट्रार लीलानाथ भण्डारीले भारतको पारुल विश्वविद्यालय र संगम विश्वविद्यालयले पत्राचार गरेको बताएका छन्। नेपाली विद्यार्थी हाम्रा शिक्षालयमा आएर HA फार्मेसी नर्सिङ लगायतका विषय पढिरहेका छन्। भोलि नेपाल गएपछि NHPC-बाट लाइसेन्स दिनुपर्छ। त्यसका लागि अनुगमन गरिदिन भनेर पत्र पठाएका छन् भण्डारीले भने। संगम विश्वविद्यालयले 7 जुलाई 2023 मा पत्र पठाएको थियो। परिषदका रजिस्ट्रारलाई सम्बोधन गरी पठाएको पत्रमा राजस्थानमा रहेको विश्वविद्यालयको अनुगमन गरिदिन अनुरोध गरिएको छ। फार्मेसी नर्सिङ DHA डिप्लोमा इन हेल्थ असिस्टेन्ट हस्पिटल म्यानेजमेन्ट लगायतका विषय पढाउँदै आएको संगम विश्वविद्यालयले पत्र मार्फत जानकारी दिएको छ। यतिसम्मकै DHA कोर्स नेपालको CTVT र NHPC-बाट अनुमति प्राप्त गरेको भनिएको छ। तर यो विषयमा CTVT र
एनएचपीसीले कुनै प्रकारको अनुमति तथा सम्बन्ध नदिएको प्रश्न पारेका छन्। दुवै निकायमा दर्ता भएको हवाला दिँदै दुवै निकायलाई अनुगमनको लागि अनुरोध गरेको छ र अनुगमनमा आउँदा लाग्ने सम्पूर्ण खर्च विश्वविद्यालयले नै बेहोर्ने समेत जनाइएको छ। हालै पास भएका विद्यार्थीहरूलाई एनएचपीसीमा दर्ता गराइदिन समेत अनुरोध गरेको छ। यो पत्र प्राप्त भएपछि दुवै निकाय चकित परेका छन्। तपाईहरूबाटै दर्ता भएको भन्दै उनीहरूलाई नै अनुगमनको लागि आउन भनेपछि दुवै निकाय के गर्ने भन्नेमा अलमलमा परेका छन्। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरोकार संघर्ष समितिले धरना दिएको छ। शनिबार काठमाडौँको माइतीघरमा भेला भई संघर्ष समितिले धरना दिएको हो। उनीहरूले सिटिभिटीको तत्काल पुनः संरचना गर्नुपर्ने, स्तरोन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्नुपर्ने माग राखेका छन्। त्यसैगरी कलेज बन्द हुँदा रोजगारी खोसिएका पेशाकर्मी तथा कर्मचारीहरूको रोजगारीको ग्यारेन्टी, छात्रवृत्तिमा विभेद बन्द गरी समानताका आधारमा अवसरको सुनिश्चितता, नर्सिङ लगायतका पारामेडिकल विषयहरू चिकित्सा शिक्षाबाट अलग खुल्ला बजार अर्थनीति अनुसार मूल्य निर्धारणको व्यवस्था, हरेक तहका लागि छुट्टै अस्पताल चाहिने कार्यविधि खारेज, विश्वविद्यालय प्रतिष्ठानहरू विषयगत काउन्सिलहरू र सिटिभिटीको स्वायत्ततामाथि हस्तक्षेप बन्द गर्ने उनीहरूको माग रहेको छ। त्यस्तै उनीहरूले विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसारका सबै विधा समेटी दरबन्दी कायम गरी तत्काल पदपूर्ति गर्न, स्वास्थ्य कर्मी तथा संस्थाहरूको सुरक्षित काम गर्ने वातावरण लगायतका माग राखेका छन्। प्रदर्शनका क्रममा बोल्दै चिकित्सा शिक्षा सरोकार संघर्ष समितिका संयोजक निर्मल सापकोटाले राज्यमा सञ्चालित विभिन्न शिक्षण संस्थामाथि गरेको दमन, उत्पीडन, शिक्षण संस्थामाथि बदनियतपूर्ण तरिकाले कानूनको व्यवस्था विपरीत गरिएको धरपकडका विरुद्धमा आफूहरूको विरोध प्रदर्शन रहेको बताएका छन्। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। राजस्व अनुसन्धान विभागले गरेको पत्राचारका आधारमा अध्यागमन विभागको कालो सूचीमा परेका 2 जना चिनिया नागरिक थुनामुक्त भएका छन्। राजस्वले कालो सूचीमा राख्न गरेको सिफारिसका आधारमा अध्यागमन विभागले 2 चिनिया नागरिक ली जिएलिङ र लुई फुयानलाई पक्राउ गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई बुझाएको थियो। अनुसन्धानका क्रममा उनीहरूलाई अहिले थुनामा राख्नुपर्ने कारण नदेखिएकाले चाहिएका बेला उपस्थित हुने गरी छाडेका हुन्। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतले भने उनीहरूसँगै व्यवसायी राकेश अडुकिया पनि थुनामुक्त भएको उनले जानकारी दिए। राजस्व अनुसन्धान विभागले 3 साउनमा हङकङबाट आएको 155 किलो सुन सहितको ब्रेक्सु बरामद गरेको थियो। त्यसको 19 दिनपछि यसमा संगठित अपराधको कसुर आकर्षित हुने देखिएको भन्दै थप अनुसन्धानका लागि CIB लाई जिम्मा लगाएको थियो। राजस्वको पत्रका आधारमा अध्यागमन विभागले शुक्रबार रोहन अडुकियालाई पनि पक्राउ गरेको थियो। व्यवसायी राकेश अडुकियाका छोरा रोहन दिल्लीबाट आए लगतै पक्राउ परेका थिए, तर उनको संलग्नता खुल्ने आधारहरू नदेखिएको भन्दै CIB ले बुझ्न मानेको थिएन। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले पनि त्यस सम्बन्धी सबै विवरण CIB तिर गइसकेको भन्दै अडुकियालाई जिम्मा लिएका थिएनन्। उनलाई पनि आवश्यक परेका बेला उपस्थित हुने गरी छाडिएको स्रोतले जनाएको छ। लमजुङको राइनस नगरपालिका 8 कटहर बारीको घुम्ती जोगीडाँडामा जीव दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। राइनस नगरपालिका 10 प्याराजुङबाट सुन्दर बजार नगरपालिका 9 भोटे ओडार आउँदै गरेको G1 6369 नम्बरको यात्रुवाहक बस शनिबार बिहान पौने 11 बजे दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक एवं सूचना अधिकारी जगदीश रेग्मीले जानकारी दिएका छन्। प्रहरी निरीक्षक रेग्मीका अनुसार घाइते मध्येका चालक सुन्दर बजार नगरपालिका 9 भोटे ओडारका 30 वर्षीय पुरन गुरुङलाई थप उपचारका लागि चितवन रिफर गरिएको छ। घाइते गुरुङको दायाँ हातमा चोट लागेको छ। बाँकी 8 जनाको अवस्था सामान्य रहेको प्रहरी निरीक्षक रेग्मीले बताएका छन्। घाइतेहरूलाई स्थानीयको सहयोगमा प्रहरीले उद्धार गरी उपचारका लागि स्थानीय भोटे ओडार अस्पतालमा लगेको छ। मकवानपुरको भीमखेती गाउँपालिका 2 भैँसेमा सुक्खा पहिरोबाट खसेको ढुङ्गा लागेर 1 प्रहरी जवानको ज्यान गएको छ। प्रहरी चौकी भैँसेमा कार्यरत जाजरकोट शिवालय नगरपालिका 8 का 22 वर्षीय प्रहरी जवान कीर्तिबहादुर नेपालीको हिजो बेलुका ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता टेक बहादुर कार्कीले बताएका छन्। ढुङ्गाले लागेर घाइते भएका नेपालीलाई उपचारका लागि हेटौडा अस्पताल लगिएकोमा उपचारका क्रममा ज्यान गएको प्रवक्ता कार्कीले जानकारी दिएका छन्। सङ्खुवा सभा जिल्लामा भएको 2 कैदी मृत्यु प्रकरणमा कारागार प्रमुख र सुरक्षाकर्मी विरुद्ध प्रहरीमा किटानी जाहेरी परेको छ।
जिल्ला कारागारका निमित्त प्रमुख राजेन्द्र घिमिरे र कारागार सुरक्षाकर्मी लक्ष्मी चौधरी लगायत विरुद्ध पीडित पक्षले जिल्ला प्रहरी कार्यालयमा हिजो उजुरी दर्ता गराएका हुन्। जिल्ला कारागार सङ्खुवा सभामा 2 जना कैदीको कुटपिटबाट मृत्यु भएको थियो। कुटपिटबाट कैदी सभामुख सङ्खुवा सभाको मादी नगरपालिका 5 का 19 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीलाई हिजो बिहान आकाश बलामीको बुधबार बिहान मृत्यु भएको थियो। मादी नगरपालिका 5 का 30 वर्षीय प्रकाश तोलाङ्गीले कारागार प्रमुख र कारागार सुरक्षाकर्मी लगायत विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गराएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका डीएसपी वीरेन्द्र गोदारले बताएका छन्। कुटपिटबाट मादी 5 का तोलाङ्गी र नुवाकोट जिल्ला ककनी 7 का बलामीको बुधबार मृत्यु भएपछि पीडित पक्षले शवको पोस्टमार्टम नगरी विरोध गर्दै आइरहेका छन्। पीडित पक्षले शव हेर्दा रडले कुटपिट गरेको, शरीरभरि निलडाम भएको, हत्या भएको आधार देखिएपछि कारागार प्रमुख र कारागारका सुरक्षाकर्मी विरुद्ध जाहेरी दिने प्रयास गर्दै आएका थिए। घटना लगत्तै पीडित पक्षले विरोध गरेपछि गृह मन्त्रालयले छानबिन समिति बनाएको थियो। जिल्ला प्रशासन कार्यालयमा छानबिन समिति संयोजक कमल प्रसाद पाण्डे, प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्की, डीएसपी वीरेन्द्र गोदार, मानवाधिकार कर्मी, पीडित पक्ष र जिल्ला स्थित सरोकारवालाको सर्वपक्षीय बैठकले कारागार प्रमुख र सुरक्षाकर्मी विरुद्ध उजुरी दिने सहमति भएपछि कानुनी कारबाही सुरु भएको हो। सिराहाबाट स्रोत नखुलेको करिब 9 लाख रुपैयाँ सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। शुक्रबार दिउँसो सिराहा नगरपालिका 17 का 48 वर्षीय सञ्जीव कुमार शाहलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। गोप्य सूचनाका आधारमा प्रहरी चौकी खिरौना सिराहाबाट खटिएको प्रहरी सहायक निरीक्षक दुर्गा प्रसाद यादवको कमान्डको टोलीले भारतबाट नेपालतर्फ आउँदै गर्दा शाहलाई पक्राउ गरेको हो। 12 प 1637 नम्बरको मोटरसाइकलमा रहेका शाहको शरीरमा बेरेर राखिएको 2,20,000 नेपाली रुपियाँ र भारतीय रकम 46,100 रुपियाँ मोटरसाइकलमा लुकाएर राखेको 6 लाख गरी जम्मा 8,75,760 रुपियाँ बरामद भएको प्रहरीले शाहलाई रकम र मोटरसाइकल सहित नियन्त्रणमा लिए। थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय इटहरी सुनसरीमा बुझाएको सिराहाका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक रविन्द्र राज पाण्डेले जानकारी दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाली युवालाई विदेश नजान आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा युवा सञ्जालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री महतले युवाका लागि स्वदेशमै पर्याप्त अवसर रहेको बताएका हुन्। अहिले विदेशमै जानुपर्छ भन्ने जुन एउटा लहर छ, माइन्डसेट छ, प्रेसर छ, यसबाट युवाहरू मुक्त हुनुपर्दछ। फलाना त गइसक्यो, मलाई पनि जसरी पनि पठाउनु पर्यो भनेर बाबुआमालाई प्रेसर दिइरहेको हुन्छ। अर्थमन्त्री महतले भने तर बाहिर कुनै सुनले बनेको श्रीलङ्का छैन, धेरै गाह्रो छ। म पनि 6-7 वर्ष त्यहाँ बसेर आएको हो नि। विदेश पलायनको लहरले नेपालमा अहिले दक्ष जनशक्तिको अभाव भइरहेको उनको दाबी छ। विज्ञान र गणितको शिक्षक अहिले माग भए जति आपूर्ति गर्न सकिएको छैन। खोज्ने र बस्न चाहनेका लागि यहाँ पर्याप्त अवसर छ। उनले भने समाज र परिवारको पनि सेवा हुन्छ। तपाईहरू गइहाल्नु भयो भने पनि पढेर आइहाल्नुहोस्। स्रोत अभावका बावजुद पनि यसपटक सरकारले बजेटमा युवा उद्यमशीलतालाई प्राथमिकतामा राखेर ठूलो रकम छुट्याएको उनको भनाइ छ। शिक्षा मन्त्रालयमा छुट्टै डेडिकेटेड 1 अर्बको फन्ड छुट्याएका छौं। उनले भने यसको कार्यविधि बनिरहेको छ। युवा र खेलकुद मन्त्रालय अन्तर्गत पनि युवाहरूलाई बैंक मार्फत न्यून ब्याज दरमा सहुलियत ऋणको व्यवस्था गरिएको उनले बताएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति दिन नसके वर्तमान सरकार धेरै टिक्न नसक्ने दावी गरेका छन्। नेपाली कांग्रेस भक्तपुरले शनिबार भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले नेपालमा वैदेशिक लगानीभित्र हुन पनि भ्रष्टाचार अन्त्य हुनुपर्ने आवश्यकता रहेको तर्क गरे। उनले अमेरिकाको पछिल्लो वैदेशिक नीतिमा पनि नेपालका लागि लगानीका लागि भ्रष्टाचार र सुशासन मुख्य समस्या रहेको औल्याइएको उल्लेख गर्दै त्यसलाई कम गर्न सत्तारूढ गठबन्धन र सरकारले जोड दिनुपर्ने बताए। नेता कोइरालाले राजनीतिक स्थिरता, भ्रष्टाचारको अन्त्य, लगानी मैत्री कानूनको निर्माण गर्न सके समृद्ध र समुन्नत नेपाल बनाउन कुनै समस्या नहुने पनि दोहोर्याए। नेता कोइरालाले पार्टीको भातृ संस्थाहरू तरुण दल, नेवी संघ र नेपाल महिला संघको नेतृत्व विधि र विधान अनुसार चल्न नसकेको भन्दै आक्रोश समेत व्यक्त गरे। उनले पार्टीभित्रै प्रतिशोधको राजनीति हुन नहुनेमा जोड समेत दिएका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। कांग्रेस नेता एवं संविधान सभा सदस्य शारदा
पौडेलले कंग्रेसले गरेका राम्रा कामको प्रचार गर्न नसकेको बताएकी छन्। नेपाली कंग्रेस पोखरा 5 ले हिजो आयोजना गरेको ओडा भेलालाई सम्बोधन गर्दै उनले सो कुरा बताएकी हुन्। उनले कंग्रेसले आफ्नो पार्टीका राम्रा कामको प्रचार गर्न भन्दा विरोधमा उत्रिँदा समस्या भएको बताइन्। देशमा केपी ओलीले भ्रष्टाचारको संरक्षण गरिरहेको उनको आरोप छ। कंग्रेसका कार्यकर्ताहरू विपक्षीको आलोचनामा भन्दा आफ्नै नेताको आलोचनामा तल्लीन भएको उनले बताएकी छन्। कार्यक्रममा स्थानीय नेताहरू युवक लामिछाने, टुबराज बास्तोला, बेधरी तिमल सिन्हा, धनञ्जय पौडेल, प्रकाश कोइराला, फणीन्द्र पराजुली लगायतले आफ्ना भनाई राखेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल कंग्रेस टिप्पणी गर्न लायकको पार्टी नरहेको दावी गरेका छन्। संसदको सबैभन्दा ठूलो दल कंग्रेसलाई सानो दलको पछि लाग्ने रहर नसकिएसम्म आफूले केही पनि प्रतिक्रिया नदिने ओलीले बताएका छन्। उनले पुच्छरले कुकुर हल्लाए जस्तो भूमिकामा संसदको सबैभन्दा ठूलो दल कंग्रेस रहेकोमा आफू छक्क परेको बताएका छन्। ओलीले भने देशको सबैभन्दा ठूलो पार्टी नेपाली कंग्रेस अहिले धेरै सिटसँग उसँग पार्लियामेन्टमा छ। अब यसको त मैले टिप्पणी गरिरहनु भएन। उहाँहरूले कसको पछाडि आफूलाई हल्लाउनु भएको हो, के को लागि लाग्नु भएको हो, त्यो उहाँहरूले जान्ने कुरा हो। म केही पनि भन्दिनँ, मेरो कुनै कमेन्ट नै छैन। 2015 सालको संसदमा एकपल्ट केदारमान बेथिजीले होला पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भनेर प्रश्न गर्नुभएको थियो। नेपाली कंग्रेसका साथीहरूले आजका मितिमा म फेरि प्रश्न गर्न चाहन्छु, कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने हो? अचम्म लाग्छ। पछाडि पुच्छर चुप लागेर बसेको छ, अगाडि नेपाली कंग्रेस डोलायमान छ। त डोले मेरो मन डोले भनेर गीत गाएर बसेको छ। त्यो उहाँहरूको मामला हो, मेरो यसमा कुनै कमेन्ट छैन। तपाईहरूलाई यसै गरी 4 वटा मन्त्री लिएर साना पार्टीको पछि हिँड्ने रहर कतिन्जेलसम्म छ त्यो पूरा भइरहोस्, मेरो शुभकामना छ। तपाईहरूलाई मन लागुन्जेल लागेन भने बेग्लै कुरा हो। अध्यक्ष ओलीले प्रतिशोधको राजनीति नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि चेतावनी दिएका छन्। प्रधानमन्त्री दाहालको पाकिस्तानी शैलीको प्रतिशोधको राजनीति धेरै नटिक्ने उल्लेख गर्दै उनले त्यस्ता कार्यमा सरकारले हौसिन नहुने पनि बताएका छन्। उनले भने, मैले अस्ति प्रधानमन्त्रीजीलाई भने अहिले यो पाकिस्तानी राजनीति, प्रतिशोधको राजनीति उहाँले सुरु गर्नुभएको छ। उहाँलाई आज मजा लागेको छ, तर यो राजनीति यही अन्त्य हुँदैन, यो त यहाँ सुरु भयो। उहाँहरूले बुझ्नुपर्छ, यो त सुरु भयो, यसको अन्त्य यहाँ हुँदैन। धेरै नहौसिन, अधिनायकवादी नहुन म सरकारलाई सम्झाउन चाहन्छु। सरकारले अधिनायकवादी भएर चल्ने होइन। जति सर्टिफिकेट हो भने त पोहोर परार पनि थियो होला नि, हिजोदेखि थियो होला नि। जाली सर्टिफिकेट किन मुद्दा नचलाएको, कारबाही किन नगरेको? अस्ति पार्लियामेन्टमा सुनकाण्डबारे विरोध गरेपछि अचानक हतकडी लगाउने आयो मान्छे। किन भन्दाखेरि उहिले तिमी विद्यार्थी हुँदाखेरि पढ्दा छेउको साथीको चिट चोरेका थियौ नि। तिमीले आफूले लेखेकै होइन, अर्को चिट चोरेर पास गरेको, त्यसको छानबिन गर्दैछौ। वा हतकडी चाहिँ लागिसक्यो। कसलाई? एउटा जननिर्वाचित सांसदलाई, जसको नामको अगाडि माननीय राखिएको छ, त्यसलाई समाउँछ भने अरू यसै फर्किनु परेन। तर म भन्न चाहन्छु, सरकारलाई सम्झाउन चाहन्छु, तपाईहरूको बुद्धि ठेगानमा रहोस्। नेपाली जनता यस्ता कुराबाट तर्सिनेवाला चाहिँ छैनन्। ओलीले पीडितलाई न्याय दिने गरी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काममा सरकार गम्भीर नभएको जिकिर समेत गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षा र स्वास्थ्यमा जनताको सहज पहुँचको व्यवस्था गर्नुपर्ने बताएका छन्। प्रजातान्त्रिक योद्धा, समाजसेवी एवं नेपाली कंग्रेसका पूर्व नेता श्यामबहादुर कार्कीको 16औं स्मृति दिवसको अवसरमा हिजो भक्तपुरको बालकोटमा श्यामबहादुर स्मृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा बोल्दै शिक्षा र स्वास्थ्य उपचारको सुविधा सबै नागरिकले पाउनुपर्ने उनले औँल्याएका हुन्। स्वर्गीय कार्कीले प्रजातन्त्र स्थापनाका लागि पुर्याएको योगदानको स्मरण गर्दै महामन्त्री थापाले सामाजिक योगदानमा पनि कंग्रेस अगाडि बढ्नुपर्ने बताए। कार्यक्रममा कंग्रेस केन्द्रीय सदस्य रमा कोइरालाले राजनीतिक मात्रै नभई सामाजिक व्यक्तित्वका रूपमा चिनिने कार्कीलाई पार्टीले सधैँ सम्झिने बताइन्। कंग्रेसका जिल्ला सभापति एवं प्रतिनिधि सभाका सांसद दुर्लभ थापाले पार्टीका लागि र देशका लागि योगदान पुर्याउने कंग्रेसका नेता सधैँ जीवित रहने चर्चा गर्दै भक्तपुरको विकासमा कांग्रेसले पुर्याएको योगदान जनतामा लैजानु पर्ने बताए। कांग्रेसका जिल्ला सदस्य कवीर राणा, चागुनारायण नगरपालिकाका प्रमुख जीवन खत्री, मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठ लगायतले स्वर्गीय कार्कीको योगदानका बारेमा चर्चा गरेका थिए।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा अन्तिम चरणमा पुगेको जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगे पनि कहिले प्रकाशित गर्ने भन्ने समय भने तोकिएको छैन। परीक्षा बोर्डका सूचना अधिकारी नारायण पोखरेलले नतिजा प्रकाशन भने अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। उनले भने प्रकाशनको काम अन्तिम चरणमा पुगेको छ, यही दिन प्रकाशित हुन्छ भन्न सकिँदैन। बोर्ड बैठक बस्नुपर्छ, त्यही भएर जुन दिन पनि नतिजा प्रकाशित हुन सक्छ। उनका अनुसार यही साउन महिनाभित्र नतिजा प्रकाशित पनि हुन सक्छ, नभए भदौ महिना पुग्ने सम्भावना पनि छ। कक्षा 12 को परीक्षा 2080 साल वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालन भएको थियो। भेरी नदीमा पुल नहुँदा जिल्लाको बनगाड कुपिण्डे नगरपालिका 2 कुनीका स्थानीय आफ्नै लगानीमा तुइन निर्माण गरी नदी वारपार गर्दै आएका छन्। सम्बन्धित निकायसँग झोलुङ्गे पुल निर्माणको लागि बारम्बार माग राख्दै आए पनि कसैले चासो नदेखाएपछि स्थानीयले आफ्नै लगानीमा पुलको विकल्पका रूपमा 2 महिना अघि तुइन निर्माण गरेका हुन्। बनगाड कुपिण्डे नगरपालिका 2 कुनिक बामे लाखर राइरा र जाजरकोटको भेरीगंगा नगरपालिकाको खाराका 2 दर्जन परिवारले तुइनको प्रयोग गर्दै आएका छन्। पुल नहुँदा विगतमा गाडीको ट्युब प्रयोग गरी भेरी नदी वारपार गर्न बाध्य हुँदै आएका स्थानीयलाई केही राहत भए पनि जोखिम भने उत्तिकै रहेको छ। विगतदेखि दलका नेताले विभिन्न बहाना बनाउँदै मागलाई टाल्दै आएकाले दैनिक उपभोग्य वस्तु ओसार पसार गर्न, बालबालिकालाई विद्यालय जान असहज भएको र बिरामीलाई उपचारका लागि अस्पताल लैजान कठिनाई भएपछि प्रत्येक घरकाले सक्दो रकम उठाई झोलुङ्गे पुलको लहरा किनी तुइन बनाएको 60 वर्षीय मानबहादुर घरतीले बताएका छन्। भेरीमा निर्माण गरेको तुइनको लम्बाइ 125 मिटर रहेको उनले जानकारी गराएका छन्। तुइनमा बस्ने ठाउँ भए पनि आफैले डोरी तान्नुपर्छ, दूरी लामो भएकाले हातका छाला जाने गरेका छन्। उनले भने तुइन निर्माण गरेपछि मान्छेलाई भेरी वारपारमा सहज भए पनि बिरामीलाई अस्पताल पुर्याउन र दैनिक उपभोग्य वस्तु ओसार पसार गर्न अहिले पनि त्यत्तिकै समस्या भएको स्थानीय दिल्ली घरतीले बताएका छन्। वडा कार्यालय, स्वास्थ्य संस्था तथा विद्यालय टाढा भएका कारण स्थानीय आफ्नै वडाबाट पाउने स्वास्थ्य सेवा लगायत हरेक किसिमको सेवाबाट वञ्चित हुँदै आएको उनले जानकारी दिएका छन्। भेरी नदीमा ट्युबबाट वारपार गर्दा धेरै गाह्रो हुन्थ्यो। वर्षातको समयमा बालबालिका विद्यालय जान पाउँदैनथे, अहिले त्यस्तो छैन उनले भने। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। भारतले नेपालबाट गोलभेडा आयातमा लगाएको प्रतिबन्ध हटाएको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले नेपालबाट गोलभेडा आयातमा लगाएको प्रतिबन्ध फुकुवा गरिएको जानकारी दिएकी हुन्। बिहिबार भारतको सदनमा सम्बोधन गर्दै उनले नेपालबाट गोलभेडा आयातको प्रक्रिया थालिएको बताएकी थिइन्। नेपाली गोलभेडा आयातमा लगाइएको प्रतिबन्ध फकुवा बारे अर्थमन्त्री सीतारमणले संसदमा जानकारी गराएको कुरा द इकोनोमिक्स टाइम्सले लेखेको छ। उनले नेपालबाट आयात हुने गोलभेडा वाराणसी, कानपुर र लखनऊमा शुक्रबारदेखि भित्रिन सुरु हुने बताएकी थिइन्। तर नेपालको वाणिज्य मन्त्रालयले भने भारतले नेपालबाट गोलभेडा लैजाने विषयमा कुनै औपचारिक जानकारी नआएको बताएको छ। मन्त्रालयका सचिव मधुकुमार मरासिनीले नेपालबाट गोलभेडा लैजाने बारे कुनै औपचारिक जानकारी नभएको दावी गरे। भारतको प्लान्ट क्वारेन्टिन लिस्टमा नेपाली गोलभेडा परेको भन्ने जहाँ मात्रै जानकारी आएको उनले बताए। भारतको प्लान्ट क्वारेन्टिन लिस्टमा नेपाली गोलभेडा परेपछि अब भारतको आयात प्रतिबन्ध हट्यो, सचिव मरासिनीले भने। तर औपचारिक रूपमा कसरी ती वस्तु आयात गर्ने भन्ने बारे भारतले केही भनेको जानकारीमा छैन। भारतमा कम वर्षातका कारण उत्पादनमा ह्रास आएपछि गोलभेडाको मूल्य आकाशिएको छ। बिहिबार मात्रै देशका विभिन्न भागमा गोलभेडाको मूल्य प्रति किलो 250 रुपियाँ भारू पुगेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। गोलभेडाको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेपछि भारतको लोकसभामा यसबारे बहस भइरहेको छ। भारतले गोलभेडा आयातको अनुमति खुल्ला गरे पनि त्यसलाई कोटा तोकेर लाइसेन्सको व्यवस्था गरेको छ। भारतको राज्य सरकारबाट अनुमति प्राप्त गरेपछि ती व्यवसायीले नेपालबाट गोलभेडा आयात गर्न पाउने व्यवस्था रहेको सीमा नाकाका भन्सार कार्यालयहरूले जनाएका छन्। भैरहवाको बेलहिया नाकाबाट गोलभेडा लैजान केही व्यापारीहरूले चासो दिएका छन्। भन्सारमा भारत सरकारले दिएको 4 महिनाको पास लिएर केही व्यापारी आएको भैरहवा भन्सार कार्यालय प्रमुख मणिराम पौडेलले बताएका छन्। भारतले नोभेम्बरसम्म गोलभेडा आयातका लागि लाइसेन्स दिएपछि उनीहरूले आयात प्रक्रिया थालेको पौडेलले जानकारी दिएका छन्। काठमाडौँ र चितवनमा गोलभेडा उत्पादन गर्ने कृषि व्यवसायी सामर्थ्य ढुङ्गानाका अनुसार भारतले नेपालबाट गोलभेडा लैजान सुरु गरेको छ। पहाड उपत्यकाका कृषकले नेपाल भारत सीमाको बजारसम्म व्यापारीलाई गोलभेडा उपलब्ध गराउने र उनीहरूले भारतीय व्यापारीलाई गोलभेडा बेच्ने गरेको उनले बताए। भर्खरै कारोबार सुरु भएकाले मूल्य भने खुलाउन नमिल्ने उनको भनाइ छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो साता एक कार्यकारी आदेशमा हस्ताक्षर गर्दै चिनिया प्रविधि क्षेत्रमा हुने अमेरिकी लगानी तथा चिप लगायत
प्रविधिमा चीनको पहुँच नियन्त्रण गर्ने सहितका थप प्रतिबन्धको घोषणा गरेका छन्। यो आदेशले अमेरिकी ट्रेजरी मन्त्रीलाई चिनिया सेमी कन्डक्टर चिप, माइक्रो इलेक्ट्रिकल्स, क्वान्टम कम्प्युटिङ प्रविधि र केही आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि जस्ता क्षेत्रमा हुने अमेरिकी लगानीमाथि प्रतिबन्ध लगाउने वा नियन्त्रण गर्न सक्ने अधिकार प्रदान गरेको छ। प्रतिबन्ध नलागेका कतिपय चिनिया प्रविधि क्षेत्रमा लगानी गर्दा अमेरिकी सरकारलाई प्रष्ट जानकारी गराउनु पर्ने व्यवस्था पनि आदेशमा उल्लेख गरिएको छ। बाइडेन प्रशासनले यो आदेश विशेष गरी 3वटा संवेदनशील क्षेत्रतर्फ मात्रै लक्षित गरेको प्रश्न पारेको छ। चीनले आफ्नो सैन्य प्रविधिको अत्याधुनिकीकरण गरेर अमेरिकी राष्ट्रिय सुरक्षालाई कमजोर बनाउन गरेको प्रयत्नमा अमेरिकी पुँजी र विज्ञताले सघाउन सक्ने आकलन गर्दै सो कार्य रोक्नका लागि यस्तो आदेश जारी गर्नु परेको अमेरिकी अधिकारीहरूले दाबी गरेका छन्। यो आदेशले तोकिएका क्षेत्रमा हुने निजी साझेदारी, भेन्चर पुँजी तथा ग्रिनफिल्ड लगानी समेतलाई प्रभावित गर्नेछ। सराङकोट खबरको अन्त्यमा अब मौसम आज पनि देशभर बदली भई वर्षा भइरहेको छ। देशका केही ठाउँमा पनि भारी वर्षाको सम्भावना रहेकाले बाढी पहिरोको जोखिम भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा सरदरभन्दा नेपालको नजिक रहेकाले केही दिन धेरै पानी पर्ने अनुमान महाशाखाले गरेको छ। आज गण्डकी प्रदेशका केही, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका केही तथा बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराका ट्याक्सी चालक मिटरमा चल्न तयार। तनहुँको आफू खैरेनीमा पृथ्वी राजमार्ग अवरुद्ध। पृथ्वीनारायण शाहको प्रतिमा हटाएको विरोधमा पोखराका मेयरको पुतला दहन। लमजुङको राईरासमा जीव दुर्घटना हुँदा 9 जना घाइते। विमानस्थलबाट समातिएका अडुकिया र 2 चिनिया नागरिक थुनामुक्त। मेडिकल शिक्षा पढाउने 228 शिक्षण संस्था बन्द। भारत पुगेका नेपाली विद्यार्थीलाई मान्यता पाउन सकस। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै काठमाडौँमा धरना। कलेजहरूमा तत्काल भर्ना खोल्नुपर्ने माग। संसदलाई समातेर पाकिस्तान जस्तो प्रतिशोधको राजनीति नगर्न प्रचण्डलाई ओलीको चेतावनी। सुशासनको प्रत्याभूति दिन नसके सरकार धेरै दिन टिक्न नसक्ने कांग्रेस नेता शेखर कोइरालाको दाबी। विधान अनुसार पार्टी चल्न नसकेको भन्दै आक्रोश। सिरामा स्रोत नखुलेको 9 लाख रुपैयाँ सहित 1 जना पक्राउ। पुल नहुँदा तुइनको भरमा भेरी वारपारमा जोखिम। भारतद्वारा नेपाली गोलभेडा आयातमा लगाएको प्रतिबन्ध फुकुवा। गोलभेडा भारत बिक्री गर्न लाइसेन्स लिनुपर्ने व्यवस्था। अमेरिकाद्वारा चिनिया प्रविधि क्षेत्रमा थप प्रतिबन्धको घोषणा। विश्व अर्थतन्त्र र व्यापार साझेदारीमा अवरोध खडा गरेको चीनको आरोप। र आज पनि देशभर बदली र वर्षा। 6वटा प्रदेशमा भारी वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।